हेलो नमस्ते वेलकम टु द पर्फेक्ट सिभिल इन्जिनियर अहिले चाहिँ यो पार्ट 2 हो जुन हामी सी प्रोग्रामिङको इम्पोर्टेन्ट थ्योरी सोल्युसन हेरिरहेको छौँ। तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। पार्ट 2 मा हामीले पार्ट 1 मा चाहिँ हामीले कहाँसम्म पढिसकेको थियौँ भन्दाखेरि एरे र स्ट्रक्चरको डिफ्रेन्ट बिट्विनसम्म, र अहिले चाहिँ अब 31 मा जान्छौँ। सो यसमा के छ भन्दाखेरि वाट काइन्ड अफ इन्फर्मेसन इज रिप्रेजेन्टेड बाई एक्सप्रेसनमा चाहिँ कस्तो काइन्डको इन्फर्मेसन रिप्रेजेन्टेड हुन्छ। यहाँ मैले लेखेको छु कार एफ ल्याब है। अब ल्याब तपाईँहरू सुन्नुहुन्छ, कार होइन एफ यो भन्ने याद भनिदिन्छ। अब ए भने हेर्नु, सो अब सी भनेको कन्स्ट्यान्ट एक्सप्रेसन, अर्थमेटिक एक्सप्रेसन, रिलेसनल एक्सप्रेसन, लोजिकल एक्सप्रेसन, बिटवाइज एक्सप्रेसन, एसाइनमेन्ट एक्सप्रेसन, फङ्सन कल एक्सप्रेसन, यिनीहरू चाहिँ हाम्रो केमा एक्सप्रेसनमा रिप्रेजेन्टेड गर्छ। अर्को रहेको छ हाउ क्यान वी इन्स्टलाइज 2D एरे अफ क्यारेक्टर डाटा टाइप ड्युरिङ कम्प्लिसन है। अब कस्तो मेथड 1 रहेको छ रो वाइज इन्स्टलेसन। रो वाइजमा चाहिँ यसरी इन्स्टलाइज गर्छौँ भने क्यारेक्टर, दोस्रो मेथड छ मेथड 2 क्यारेक्टर बाई क्यारेक्टर इन्स्टलाइजेसन है। अब यहाँ चाहिँ के फरक छ भन्दाखेरि एउटा वर्डले चाहिँ हामी गर्छौँ, तर सिम्पल इजी चाहिँ हो है, तर हामीले देखाउनु पर्यो दुइटै। अर्को रहेको छ हाम्रो डिफरेन्ट बिट्विन आइसमा सोर्स कोड र अब्जेक्ट कोड भनेको के हो। सोर्स कोड भनेको अ प्रोग्राम रिटर्न इन अ हाई लेभल ल्याङ्ग्वेज इज कल सोर्स कोड। अ प्रोग्राम रिटर्न इन अ मेसिन ल्याङ्ग्वेज या अब अ प्रोग्राम इन अ मेसिन ल्याङ्ग्वेज जे भन्नु फरक परेन। इट इज इजी टु अन्डरस्ट्यान्ड, इट इज डिफिकल्ट टु अन्डरस्ट्यान्ड, इट इज इजी टु मोडिफाई, इट इज डिफिकल्ट टु मोडिफाई। मैले एकदमै सिम्पल लेखिदिएको छु, त्यो कुनै हार्ड लेखिदिएको छैन, गाह्रो केही छैन हेर्नु है। सो तपाईँहरूलाई आफै दिनमा दिएको। अब भ्यारिएबल डिक्लेरेसन र भ्यारिएबल डिफिनेसन, यहाँ डिक्लेरेसन छ यहाँ डिफिनेसन छ। सो यति नो मेमोरी इज एलोकेटेड, मेमोरी इज एलोकेटेड। अ भ्यारिएबल क्यान बी डिक्लेयर मल्टिपल टाइम्स युज इन एक्सटेन्ड के अरे किवर्ड युज गरेर हामी भ्यारिएबललाई जति टाइम पनि डिक्लेयर गर्न सक्छौँ। तर यहाँ चाहिँ एकचोटि डिफिनेसन डिक्लेयर गरिसकेपछि दुबारा मतलब दुईचोटि तीनचोटि युज हुँदैन है। एक्जाम्पल भनेको एस्ट्रिन इन्टेन एक्स, यहाँ चाहिँ एक्जाम्पल इन्टेक्स भनेको कन्स्ट्यान्ट भयो नि त, यो रिप्लेस या यो फेरि पनि हामीले गर्न पाइएन। सो अर्को रहेको छ लिस्ट द रुल्स टु डिफाइन सी आइडेन्टिफायर। हेर्नु कहिलेकाहीँ तपाईँलाई सी आइडेन्टिफायर छुट्छ, कहिलेकाहीँ भ्यारिएबल छुट्छ, र दुइटैको काम एउटै हो है, एन्सर एउटै हुन्छ। त्यही भएर मैले भ्यारिएबल आइडेन्टिफायर, तर मेन फोकस यसलाई गर्नु। सो अब के रुल छ, मस्ट बिगिन विथ द लेटर ए टु जेड अर ए अन्डरस्कोर है। अन्डरस्कोरमा हुनु पऱ्यो, या एदेखि जेड क्यापिटल या स्मलमा हुनु पऱ्यो। क्यान कन्टेन लेटर डिजिट 0 to 9 एन्ड अन्डरस्कोर चाहिँ हुनैपर्छ। क्यानट बी अ सी किवर्ड। सी किवर्ड चाहिँ हामीले आइडेन्टिफायर या भ्यारिएबलको रूपमा लेख्न पाइएन, जस्तै CONST कन्स्ट्यान्ट भयो होइन, इन्ट यिनीहरू युज गर्न पाइएन। नो स्पेसल क्यारेक्टर एट द रेट एन्ड यो होइन, हामीले यस्तो क्यारेक्टर यस्तो सिम्बलहरू एलाउडेड गर्न पाइएन। एक्सपेक्ट हामीले यो अन्डरस्कोर युज भयो। केस सेन्सिटिभ भनेको एज, हेर्नु यहाँ क्यापिटलमा ए छ, यहाँ स्मलमा ए छ, आर डिफ्रेन्ट। यो चाहिँ दुइटा छुट्टै कुरा हो। नो स्पेस एलाउडेड, स्पेस हाल्न पाइएन। सो अर्को छ वाइ डु वी निड टु डिक्लेयर अ फङ्सन है। We need to declare a function because it provides the following benefits. Define organization signature, organize code, enables reusability, improves code structure, facilitates error checking. अब यसमा यिनीहरू पनि एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ मैले तपाईँहरूलाई छोड्दै है। सिन्ट्याक्सहरू कहिलेकाहीँ सोधिरहेको छ, सिन्ट्याक्सहरू हेर्नु होला है, सजिलो छ। यो यिनीहरूको यसको सिन्ट्याक्स यहीँ छ। अब यो यिनीहरू सजिलो पोइन्ट छ, मैले त्यसलाई एक्सप्लेन गर्न गइनँ। अब यहाँहरू वाट आर द यसमा गएपछि वाट आर द एडभान्टेज अफ युजिङ पोइन्टर इन सी प्रोग्राम। अब पोइन्टर गर्दाखेरि के एडभान्टेज हुन्छ, डाइरेक्ट यहाँ छ DMEDC, यसको चाहिँ सर्ट फर्म है। DMEDC याद गर्नुभयो भने यो याद हुन्छ। डाइरेक्ट मेमोरी एसेस, मल्टिपल रिटर्न भ्यालु, डाइनामिक मेमोरी एलोकेसन, इफिसियन्ट डाटा ह्यान्डलिङ, कम्प्लेक्स डाटा स्ट्रक्चर। अब कहिलेकाहीँ वाट इज रिकर्सिभ सोध्छ है, अनि वाट इज रिकर्सिभ फङ्सन सोध्छ। अ फङ्सन विच कल इटसेल्फ इज कल रिकर्सन फङ्सन एन्ड दिस टेक्निक इज नन एज रिकर्सन है। अब लुप भनेको एनी रिपिटेड टास्क मोर देन वान टाइम इज कल लुप। कहिलेकाहीँ सोधियो भने तपाईँलाई टाइप्स अफ कन्स्ट्यान्ट भनेको के हो, इन्टिजर कन्स्ट्यान्ट, क्यारेक्टर कन्स्ट्यान्ट, फ्लोटिङ पोइन्ट कन्स्ट्यान्ट, स्ट्रिङ कन्स्ट्यान्ट। डिफाइन हाउ टु ओपन एन्ड क्लोज फाइल रिटर्न विथ देयर सिन्ट्याक्स छ है। यो चाहिँ हेर्नु होला तपाईँहरू आफै। अब यता के छ अब यो चाहिँ म तपाईँहरू सरसरी आफै देखाउन गइरहेको छु, हेर्दै जानु होला है। हाउ इज स्ट्रिङ डिक्लेयर एन्ड इन्स्टलाइज। अब स्ट्रिङ कसरी डिक्लेयर गरिन्छ, स्ट्रिङ चाहिँ डिक्लेयर चाहिँ हामी कसरी गर्ने, एज एन एरे क्यारेक्टर, जसरी एरेलाई डिक्लेयर छ त्यसै गर्छ। इट क्यान इन्स्टल लाइक दिस, सी एज
स्ट्रिङ 10 इक्वल हेलो युज मतलब एरेन्ज जस्तो छ अर सिम्पली 4 स्ट्रिङ हेलो दिस स्टोर द वर्ड हेलो इन द क्यारेक्टर एरे क्यारेक्टर अवे सरी एरे लेख्छ अब हामीले यहाँ जसरी एरेलाई डिक्लेयर गर्छौँ त्यसरी नै स्ट्रिङलाई डिक्लेयर गर्छौँ स्ट्रिङलाई चाहिँ हामी एरे जसरी नै गर्छौँ त्यसै गर्छौँ सिमिलरली नै छ एक्सप्लेन विथ एन एक्जाम्पल हाउ यु डिक्लेयर एन एरे अफ स्ट्रक्चर अब कसरी एरे स्ट्रक्चर डिफाइन गर्नुहुन्छ यो चाहिँ तपाईँहरू हुन्छ नि स्ट्रक्चर प्रोग्राम लेख्दाखेरि फर्स्ट पार्ट जसरी गर्नुहुन्छ त्यही अनुसारै हो स्ट्रक्चर इज युजर डिफाइन डाटा टाइप टु डिक्लेयर एन एरे फर्स्ट डिफाइन द हामी सुरुमा के गर्छौँ स्ट्रक्चरलाई डिफाइन गर्छौँ त्यसपछि हामी एरेलाई डिक्लेयर गर्छौँ सो अर्को रहेछ वाट इज फाइल एक्सप्लेन एन इक्जाम्पल अफ हाउ क्यान यु ओपन एन्ड क्लोज अ फाइल सो अब फाइलको डिफिनेसन लेख्नु अब हामीले मेन भनेको यो हो नि त हेर्नु है एफ ओपन एफ क्लोज यो हाम्रो त सिन्ट्याक्सै भयो सबै कुरामा एफ ओपनमा हामी यो गर्छौँ यो सिन्ट्याक्स हो अनि एफ क्लोजमा यो छ क्लोज द फाइल मेन्सन एडभान्टेज अफ डिबिएमआर तपाईँहरू त्यस्तो खासै नसोध्ला है कम्पेलर इन्टरप्रेटरको यहीँ छ डिफ्रेन्ट बिट्विन एसाइनमेन्ट अपरेटर कम्पेरिजन अपरेटर ह्यासट्याग इन्क्लुड ह्यासट्याग डिफाइन सोधिहाल्यो भने हेर्नु होला यो सर्टसट अब हेर्नु वाइ सी इज कल मिडिल लेभल ल्याङ्ग्वेज सोध्यो भने सी इज अ मिडिल लेभल ल्याङ्ग्वेज बिकज इट कम्बाइन्स द फिचर अफ बोथ हाई लेभल एन्ड लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज अब मेन इम्पोर्टेन्ट भनेको चाहिँ हो कल बाई भ्यालु र कल बाई रिफरेन्स अलिकति म भिभिआईमै लगाइदिन्छु कल बाई भ्यालुको डिफ्रेन्स बिट्विन मेक्स कहिले काहीँ तपाईँहरूलाई यसको डिफिनेसन पनि सोधिरहेको छ यसको डिफिनेसन सोधिरहेको छ डिफ्रेन्स बिट्विन सोधिरहेको छ सो यसमा केही पनि फरक पर्दैन तपाईँहरूलाई डिफिनेसन याद भयो भने डिफिनेसन त्यहीबाट सक्नुहुन्छ पास अफ कपी अफ अ फाइल भ्यारिएबल भ्यालु यहाँ चाहिँ एक्चुअल एड्रेसै पास गरिदिन्छ ओरिजिनल अब यहाँ कपी पास भएपछि हाम्रो ओरिजिनल भ्यारिएबललाई एफेक्ट गरेन नि त सो यहाँ चाहिँ एफेक्ट गर्ने भयो सेपरेट मेमोरी इज क्रिएटेड नो न्यू मेमोरी इज क्रिएटेड मोर सेक्योर लेस सेक्योर अब यो मोर सेक्योर किन भयो हामी कपी गर्छौँ ओरिजिनल फाइल हामीलाई एफेक्ट भएन मतलब त्यत्तिकै पनि सेक्योर भइसक्यो नि त सो म योहरू पनि हेर्नु होला तपाईँहरूलाई है यो चाहिँ एमटियुको इम्पोर्टेन्ट क्वेसन हो एमटियुको यिनीहरू चाहिँ एमटियुको यतिकै इम्पोर्टेन्ट पनि होइन यसमा म गइनँ खासै म एकैचोटि अब यतातिर गएँ जुन चाहिँ हाम्रो अलिक धेरै इम्पोर्टेन्ट भएको कुरामा चाहिँ गएँ एक्सप्लेन कन्डिसनल कन्ट्रोल स्टेटमेन्ट छ है अब कन्डिसनल कन्ट्रोल स्टेटमेन्टमा के छ त इफ स्टेटमेन्ट यसमा सिन्ट्याक्स यहीँ छ इफ एल्स स्टेटमेन्ट अब तपाईँहरूलाई कहिले काहीँ नेस्टेड इफ स्टेटमेन्टको फ्लो चार्ट पनि बना भन्छ है यसको पनि फ्लो चार्ट बना भन्छ म यसको लास्टमा फ्लो चार्ट देखाइदिन्छु फ्लो चार्ट बना भन्छ अनि एल्स इफ लेडर स्विच स्टेटमेन्ट एकचोटि आफै सर्टसर्टी हेर्नु होला मैले यसमा केही बुझाउन गइनँ ब्रेक स्टेटमेन्ट र कन्टिन्यू स्टेटमेन्ट यसको आउने भनेको प्रायः जस्तो डिफ्रेन्ट बिट्विन हो जुन चाहिँ यहाँ रहेको छ डिफ्रेन्ट बिट्विन यदि तपाईँहरूलाई डिफिनेसन चाहिएको छ भने यहाँ चाहिँ हेर्नु होला ब्रेक भनेको ब्रेक स्टेटमेन्ट इज युज टु टर्मिनेट द लुप यसले के गर्छ टर्मिनेट लुप गर्छ कन्टिन्यू स्टेटमेन्ट इज युज टु कन्टिन्यू द नेक्स्ट इटरेसन इन द लुप इट इज युज इन लुप एन्ड स्विच केस इट इज ओन्ली युज इन लुप केस कीवर्ड ब्रेक युज इन ब्रेक स्टेटमेन्ट अब यहाँ हेर्नु यहाँ चाहिँ लुप र स्विच केसमा दुइटैमा हुन्छ भने यहाँ चाहिँ लुपमा मात्र हुन्छ कीवर्ड ब्रेक युज इन ब्रेक स्टेटमेन्ट यहाँ चाहिँ कीवर्ड सिधै लेख्नु कीवर्ड इज कन्टिन्यू केही पनि धेरै लेख्नु कन्ट्रोल इज ट्रान्सफर आउटसाइड द लुप यहाँ चाहिँ कन्ट्रोल गर भने आउटसाइड लुपमा पुर्याइदिन्छ भने यहाँ चाहिँ त्यही लुपमा पस्दिन्छ सो अर्को रहेको छ एक्सप्लेन कन्ट्रोल लुप कन्ट्रोल स्ट्रक्चर विथ एक्जाम्पल है अब लुप एनी रिपिट टास्क मोर देन वान टाइम स्कल लुप अलिकति एक्सप्लेन गरिदिनु होइन अब तिनवटा छ नि त वाइल लुप डु वाइल लुप फर लुप अब वाइल लुपको काम के हो भन्दा फेरि A while loop is a pre-test loop. First, यसले सुरुमा के गर्छ स्पेसिफाइड it tests a specified conditional expression and as long as the conditional expression is true, action taken. यदि कन्डिसन ठिक भइरहेको छ भने यसले एक्सन लिन्छ while loop is also known as entry control loop. अब तपाईँहरूलाई कहिलेकाहीँ while loop र do while loop को डिफ्रेन्स सोध्यो भने is a pre-test loop, it is a entry control loop लेखेर पनि सक्यो अब सिन्ट्याक्स यहीँ छ हेर्नु होला अरू रहेछ do while loop. Do while loop more like loop except that it tests the condition at the end of a loop body. while loop जस्तै हो तर यसले चाहिँ के गर्छ भन्दाखेरि लास्टमा चाहिँ कन्डिसन चेक गर्छ सुरुमै चेक गर्दैन है यसले चाहिँ do while loop also known as exit control loop है यो चाहिँ पोस्ट टेस्ट लुप छ यो यहाँ हामीले जुन यहाँ हेऱ्यौँ नि अघि यो चाहिँ प्री टेस्ट थियो भने यो चाहिँ पोस्ट टेस्ट लुप हो अब यो चाहिँ के हो अघि हाम्रो के थियो इन्ट्री कन्ट्रोल लुप थियो नि यो चाहिँ के हो एक्जिस्ट कन्ट्रोल लुप यहाँ छ सिन्ट्याक्स A for loop भनेको a for loop enables us to perform n number of steps together in one line अब जति मलाई 50 वटा
काम गर्नुहुन्छ भने 50 जनाको रिजल्ट निकाल्नुहुन्छ भने म फर लुप लगाएर निकाल्छु फर लुप इनेबल अस टु परफर्म एन नम्बर अफ स्टेप टुगेदर इन वान लुप इन फर लुप अब लुप भेरिएबल इज युज टु कन्ट्रोल द लुप अब सिन्ट्याक्स चाहिँ छ सिन्ट्याक्सलाई मैले भनिनँ हेर्नु होला तपाईँहरू अनि यहाँ छ अर्को भनेको व्हाट इज एरे एक्सप्लेन डिक्लेरेसन एन्ड इनिसियलाइजेसन मेमोरी प्रेजेन्टेसन अफ एरे अब एरेको यहाँ पनि छ मैले यहाँ अलिक झन् सर्ट फर्म बनाएको छु है म यही हेर्न गइरहेको छु एन एरे क्यान बी डिफाइन एज एन इन्फिनाइट कलेक्सन अफ होमोजेनियस सिमिलर डाटा इलिमेन्ट्स यति भने सक्यो तपाईँहरू अलि लेख्न लाग्छ लेख्नु वी क्यान परफर्म एरे इन टु वेज वान डाइमेन्सनल मल्टिपल डाइमेन्सन सिन्ट्याक्स यहाँ रहेको छ एरेको मजाले देखिन्छ होला है अब डिक्लेरेसन कसरी गरिन्छ भनेर हामीले अगाडि नै त्यो भिडियोमा हेरिसकेको थियौँ तपाईँहरूलाई यो सट्ट थोरै मात्रै देखाउनको है थोरै किनकि त्यस्तो खालको चाहिँ आवश्यक छैन त्यसले सोध्ने भनेको एरे र स्ट्रक्चरको डिफ्रेन्ट के हो स्ट्रिङ के हो स्ट्रक्चरमा कसरी फङ्सन गरिन्छ जुन हामीले पार्ट 1 मै हेरिसकेको छौँ अब वाट इज फङ्सन एक्सप्लेन इट्स कम्पोनेन्ट एडभान्टेज फङ्सन भनेको के हो कम्पोनेन्ट भनेको के हो एडभान्टेज भनेको के हो हामीले एडभान्टेज पनि हेरिसकेको छौँ र पनि म एकचोटि देखाउँछु फङ्सन इज द ब्लक अफ स्टेटमेन्ट विच क्यान कल बाई अनदर फङ्सन दोस्रो बाटी अब तपाईँलाई यो लेख्न मन लाग्छ भने लेख्नु यो लेख्न मन लेख्नु तर एउटा लेख्नु है त अब लाइब्रेरी फङ्सन हुन्छ युजर डिफाइन फङ्सन हुन्छ अब कल बाई भ्यालु कल बाई रिफरेन्स फङ्सन अब कसरी गरिन्छ त फङ्सन क्यान बी डन बाई नो आर्गुमेन्ट एन्ड नो रिटर्न भ्यालु नो आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु नो रिटर्न भ्यालु आर्गुमेन्ट एन्ड रिटर्न भ्यालु अब एडभान्टेजहरू चाहिँ एक राइट वान्स युज मल्टिपल टाइम्स ब्रेक लार्ज प्रोग्राम इन्टु स्मलर म्यानेजेबल पार्ट इरर्स आर इजियर टु फाइन्ड एन्ड फिक्स code is more structured and easier to understand avoid repeating the same code multiple times अब कम्पोनेन्ट्सहरू चाहिँ के छ भन्दाखेरि फङ्सन डिक्लेरेसन फङ्सन डिफिनेसन फङ्सन कल रिटर्न स्टेटमेन्ट है यसमा मैले थोरै एक्सप्लेन गर्दैछु हेर्नु होला अब वाट इज स्ट्रिङ राइट एन्ड 4 स्ट्रिङ ह्यान्डलिङ फङ्सन है यो स्ट्रिङ ह्यान्डलिङ फङ्सन चाहिँ एकदम यो पार्ट चाहिँ अलिकति इम्पोर्टेन्ट हो सोधिरहेको छ स्ट्रिङ आर एक्चुअली वान टाइप्स अफ एरे स्ट्रक्चर विच इज टर्मिनेटेड बाई न्युल क्यारेक्टर है अब यो न्युल क्यारेक्टरबाट हुन्छ यहाँ सबै कुराहरू प्रायः जस्तै छ डिक्लेरेसन कसरी गरिन्छ म सिधै गएँ स्ट्रिङ ह्यान्डलिङ फङ्सनमा एसटिआर कपी वान स्ट्रिङ टु अनदर एसटिआर सिएमपी कम्पेयर टु स्ट्रिङ एसटिआर लेन्थ फर फाइन्ड द लेन्थ अफ स्ट्रिङ एसटिआर रिभर्स आरइबी छ रिभर्स स्ट्रिङ एसटिआर एलडब्लुआर कन्भर्ट स्ट्रिङ अप्पर टु लोवर एसटिआर युपिआर कन्भर्ट स्ट्रिङ लोवर टु अप्पर एसटिआर क्याट मेमोराइज टु स्ट्रिङ अब तपाईँहरूलाई यहाँ अलिकति थोरै के भन्न गयो भन्दाखेरि नि यहाँ छ नि यो र यो अप्पर लोयर यहाँ लोवर छ भने कन्भर्ट लोवर टु अप्पर हुन्छ लास्ट पार्टमा जे छ त्यो गर्नु कहिलेकाहीँ तपाईँ झुकिनुहुन्छ कि कन्भर्ट स्ट्रिङ लोवर टु अप्पर लेखिदिन सक्नुहुन्छ किनकि यहाँ त लोवर छ नि त सो लास्टमा जे छ सोच्नु कि यो पछाडि पनि लास्टमा त्यही छ कहिलेकाहीँ यसको सिन्ट्याक्स पनि सोधिदिन्छ है यिनीहरूको सबैको सिन्ट्याक्स पनि सोधिदिन्छ सिन्ट्याक्स हेर्नु होला अब पोइन्टर भयो पोइन्टर खासै सोधेको छैन र पनि हेर्नु होला पोइन्टरमा सोध्ने भनेको त्यही हेरेर पोइन्टरको डिफिनेसन के छ भनेर हो हुन मैले जति गरेको छु नोटमा सबै देखाइदिन्छु तर यो खासै आवश्यकता इम्पोर्टेन्ट छैन जुन हामीले पार्ट 1 मा हेरि किन एकदमै वाइल इम्पोर्टेन्ट थियो है अब त्यस्तो यहाँ छ इम्पोर्टेन्ट त डिफरेन्स बिट्विन स्ट्रक्चर एन्ड युनियन है अब मैले यसमा कोड लेखेको थिएँ इकाइ लेखौँ न यो छ इकाइ भन्ने मतलब ई मतलब इलिमेन्ट्स आयो है पर्खिने ई मतलब एलिमेन्ट ए मतलब एक्टिभ मैले यहाँ याद गरेँ ए मतलब एक्टिभ के मतलब किवर्ड आई मतलब इन्डिभिजुअल है यसो म तपाईँलाई भनिदिएँ अब तपाईँहरू यहाँ सट्ट पढ्नु ई भनेको स्ट्रक्चर इलिमेन्ट डु नट सेयर देयर मेमोरी यहाँ चाहिँ के अरे मेमोरी सेयर हुन्छ लार्जेस्ट इलिमेन्ट मेमोरी इज सेयर बाई अनदर इलिमेन्ट अफ युनियन अर्को रहेको छ ए all the memory in a structure मतलब structure एउटै हो आर एक्टिभ एट अ टाइम ओन्ली वान डाटा मेमोरी इज एक्टिभ एट अ टाइम के कीवर्ड इज सिधै लेख्ने कीवर्ड इज स्टक्ड हैन कीवर्ड इज युनियन है यसको युनियन हुन्छ आई मतलब इन्डिभिजुअल मेमोरी क्यान बी एक्सेस एट अ टाइम ओन्ली वान मेमोरी क्यान बी एक्सेसिङ एट अ टाइम सो यो यदि तपाईँहरूलाई याद भयो भने यो डिफरेन्ट बिट्विन याद भयो नि त सो यहाँ अर्को यहाँ छ यो पनि एकदमै इम्पोर्टेन्ट छ एक्सप्लेन फर्मेटेड आयो फङ्सन नत्र प्रिन्ट एफ र स्क्यान एफको एक्सप्लेन गर भन्छ यहाँ छ प्रिन्ट एफ इट इज अ बिल्ड लाइब्रेरी फङ्सन यो चाहिँ के हो बिल्ड लाइब्रेरी फङ्सन हो है बिल्ड लाइब्रेरी फङ्सन विच इज डिक्लेयर इन स्टुडियो एज हेडर फाइल इट इज युज टु प्रिन्ट एनी टाइप अफ म्यासेज एन्ड भ्याल्युज अन द कन्सोल वी युज प्रिन्ट एफ फङ्सन विथ फर्मेट स्पेसिफायर हामीले केमा युज गर्छौँ यिनीहरूमा युज गर्छौँ अनि यसको सिन्ट्याक्स रहेको छ एउटा त हामी किनकि यहाँ हेर्नु
इन्ट र नम्बर लेख्दा पनि प्रिन्ट एफ युज गर्छौँ नि त अनि हाम्रो यो आउटपुट निकाल्दा पनि फर्मेट स्ट्रिङ यो सो यसको सिन्ट्याक्स चाहिँ दुईवटा छ स्क्यान एफ भनेको चाहिँ यो चाहिँ इनबिल्ड लाइब्रेरी फङ्सन यो चाहिँ के थियो बिल्ड लाइब्रेरी फङ्सन थियो यो चाहिँ इनबिल्ड लाइब्रेरी फङ्सन हो विच डिक्लेयर इन स्टुडियो एज हेडर फाइल इट इज युज टु टेक इनपुट फ्रम द युजर यसले के थियो हामीलाई प्रिन्ट गराउँथ्यो यसले चाहिँ के छ युजरबाट इनपुट डाटा हाम्रो के चाहिएको छ त्यो माग्छ इन स्क्यान एफ फङ्सन मस्ट बी युज फर्मेट स्पेसिफायर लाइक %d%f etc अब सिन्ट्याक्स यहाँ रहेको छ सो यो फाइल ह्यान्डलिङ हेर्नु होला फाइल ह्यान्डलिङको पनि यति हो यो हामीले पार्ट 1 मा चाहिँ यहाँदेखि सुरु गरेको थियौँ है अब लास्टमा छ हाम्रो यो एसाइनमेन्ट दिनुभएको सरले थियो जुन चाहिँ यो चाहिँ एसाइनमेन्टको र पनि एक्जाम इम्पोर्टेन्ट पोइन्ट अफ भ्यूले नि हो वाट इज भ्यारिएबल वाट आर द वेज अफ भ्यारिएबल कसरी हालिन्छ होइन तपाईँहरू सट्टै हेर्नु होला भिडियो अलिक धेरै लामो भइसक्यो 15 मिनटको सो म तपाईँहरू सट्टै देखाउन गएँ अब यो प्री प्रोसिड्युर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ प्री प्रोसिड्युर एसएसटी भनेको के हो म तपाईँ सिम्पल बुझाइदिन्छु र प्रिसिडेन्स भनेको सरी प्रिसिडेन्स भनेको के भन्दाखेरि अर्डर अफ इभ्युलेसन अफ भेरियस अपरेटर अब कसरी गर्ने त होइन मल्टिप्लिकेसन छ भने सुरुमा गरिन्छ होइन जुन हायर प्रिसिडेन्स छ अगाडि गरिन्छ जुन लोवर प्रिसिडेन्स छ त्यो चाहिँ अन्तिममा गरिँदै जान्छ त्यसलाई प्रिसिडेन्स भन्छ एसएसटी भनेको चाहिँ लेफ्टतिरबाट गर्ने कि राइटतिरबाट गर्ने सो यो चाहिँ कता क्यान बी डिफाइन एज विच अपरेटर अफ द सेम प्रिसिडेन्स आर रिलेटेड मस्ट अपरेटर लेफ्ट एसोसिएटिभ द्याट इज दे आर रिलेटेड फ्रम राइट टु लेफ्ट सुमा राइट एसोसिएटिभ हावेयर प्रिसिडेन्सको एक्जाम्पल यहाँ छ जस्तै 5+ हेर्नु 5+2 त कति हुन्छ 7 7+3 त 24 हुन्थ्यो नि त 7+3 21 हुन्थ्यो सरी 24 भनेपछि 21 हुन्थ्यो तर हामीले यो मतलब मल्टिप्लिकेसन छ नि त हामीले कुन मल्टिप्लिकेसन प्रिसिडेन्स हेऱ्यौँ 2 + 2 3 = 6 6 + 5 11 यो यसरी आउटपुट आयो अब एसोसिएटिभ लेफ्ट भनेपछि लेफ्ट भनेको यो साइड हो नि त 10 - 5 कति भयो 5 5 - 2 3 यसरी आयो राइट एसोसिएटिभ भनेको चाहिँ अब यताबाट 3 + 2 5 5 3 5 अनि 5 2 = 10 राइट लेफ्ट राइट राइट त राइट त यो भयो नि त सो आउटपुट चाहिँ यहाँ चाहिँ कति हुन्छ 3 + 2 5 5 2 = 10 10 हुन्छ सरी अब वाट इज द पर्पज अफ सेमिकोलन लेख्नेको कारण के हो यहाँ छ रिजनहरू है धेरै म सट्टै अब यो एसाइनमेन्टको हो त्यही भएर लोजिक अपरेसन रिलेसन अपरेटर एकदम इम्पोर्टेन्ट हो नि फेरि एसाइनमेन्टको भनेर नहेर्नु होला यो त तपाईँहरूलाई ट्युब युज जानी सोधिरहेको छ सो मैले चाहिँ भिडियो चाहिँ अलिकति धेरै लामो भएर मैले छटछटी देखाइदिएको मात्रै हो अब यो चाहिँ कसरी स्ट्रक्चर यो गरिन्छ भनेर हो भिडियो पज गर्दै हेर्नु होला पढ्नु होला है सो क्लियर यसको होइन सेकेन्ड फर्स्ट पार्ट चाहिँ यहाँ छ है मैले बिकाउज होइन वी इन्क्लुड स्टुडियो हेज हेडर फाइल बिकाउज इट हेज अल द नेसेसरी इन्फर्मेसन फर अल इनपुट आउटपुट रिलेटेड फङ्सन यो चाहिँ हल्का लामो भयो होइन मैले यहाँ झन् सानो बनाइदिएको छु सेकेन्ड पार्ट चाहिँ यति नै हो पढ्नु होला सजिलो छ सेकेन्ड पार्ट पनि सो यति तपाईँहरू पढिसक्नुभयो भने नि होइन थ्योरीको लागि कहीँ पनि जानु पर्दैन योभन्दा बेसी थ्योरी तपाईँहरूलाई सोध्दैन पनि अब यहाँ वाइल लुप र डुवाइल लुप थियो है वाइल लुप डुवाइल लुप सो वाइल लुप इन्ट्री कन्ट्रोल यति इन्ट्री कन्ट्रोल भयो यो प्री टेस्ट भयो पोस्ट टेस्ट लुप भयो है यति नै हो सी प्रोग्रामिङको थ्योरी योभन्दा बाहिर कति पनि आउँदैन यति भिडियो मन पऱ्यो भने लाइक गरिदिनु सेयर गरिदिनु थ्याङ्क्स फर वाचिङ गाइज